बागलुङ बजारभित्र विद्युत प्राधिकरण तथा नेपाल टेलिकमको अव्यवस्थित पोल र तार हटाउने क्रममा बजारभित्र जडान गरिएको सीसी क्यामेरा समेत हटाएपछि चोरी तथा अपराधका घटना बढेर गएको छ। बागलुङ नगरपालिका, बागलुङ उद्योग वाणिज्य संघ र जिल्ला प्रहरी कार्यालय बीच समन्वय गरेर 7 वर्ष अघि बागलुङ बजारभित्र जडान गरिएको 29 वटा सीसी क्यामेरा सड़क विस्तारको क्रममा हटाइएको हो। शान्ति सुरक्षा कक्षा व्यवस्थामा त्यो हिसाबमा चाहिँ जिल्ला प्रहरी कार्यालयबाट चाहिँ अत्यन्त सकारात्मक ढङ्गले चाहिँ प्रहरीहरू परिचालन गरेको अवस्था छ। हिजो हामीले चाहिँ उटे माछुको तर्फबाट र बागलुङ नगरपालिकाको तर्फबाट सार्वजनिक निजी सहायता कार्यक्रम अन्तर्गत बागलुङमा 29 वटा सिसी क्यामेरा जडान गरेका थियौँ। त्यसबाट हामीले एकदमै लाभ हासिल गरेका थियौँ। त्यो समयमा चाहिँ चोरी डकैती अत्यन्त न्यून अवस्था भएको थियो। बागलुङ बजारमा सीसी क्यामेरा जडान गरेपछि चोरीका घटनासँगै झै झगडाका घटनामा पनि निकै कमी आएको थियो। तर अहिले दिनहुँ जसो चोरीका घटना बढेको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। प्रविधिले गर्दाखेरि चाहिँ हामीलाई अनुसन्धानमा मात्रै होइन, हामी हरेक ठाउँमा सुरक्षित हुन सक्छौँ। शान्ति सुरक्षा तथा अपराध नियन्त्रणको लागि एउटा गेटवे हो भन्छु म सिसी क्यामेरालाई चाहिँ, प्रविधिको विकासले गर्दाखेरि। जसले गर्दा जहाँ हामी सिसी क्यामेराबाट हामीले वाच गरिरहेका हुन्छौँ, त्यहाँ अपराधी अथवा अन्य व्यक्तित्वले पनि म वाचमा छु है, मैले अनियमित क्रियाकलाप गर्नु हुँदैन है भनेर चाहिँ उहाँ हामीलाई अटोमेटिकली, त्यो हामी मानव एउटा सचेत प्राणी हो भने एज अ ह्युमेन बिङलाई चाहिँ बिङ अ ह्युमेन भन्न सिकाउँछ। नगरको शान्ति सुरक्षाका लागि सरकारवाला पक्षसँग समन्वय गरेर सीसी क्यामेरा छिटो भन्दा छिटो जडान गर्ने तयारी भइरहेको नगरपालिकाले जनाएको छ। हिजोका दिनमा बागलुङ उद्योग वाणिज्य संघ र सरकारवाला निकायहरूको समन्वयमा राखिएका सीसी क्यामेराहरू अब पछिल्लो समयमा लठालिँदैछन्, मतलब तिनीहरू अहिले काम गर्ने अवस्थामा छैनन्। र पछिल्लो समयमा उद्योग वाणिज्य संघले त्यो हाम्रो हिजोको एग्रिमेन्टहरू कार्यान्वयन नभएको भन्ने उद्योग वाणिज्य संघको गुनासो पनि रहेको छ। र अब पछिल्लो समय यी कुराहरू यो कसको भन्दा पनि होलिस्टिक रूपमा नगरपालिकाले यसलाई चाहिँ ओर्ण चाहिँ गर्नै पर्छ, नेतृत्व त हामीले लिनै पर्ने हुन्छ। सीसी क्यामेरा हुँदा ढुक्कसँग व्यापार व्यवसाय गरिरहेकाहरू अहिले चोरी र अपराधका घटनाले चिन्तित छन्। बजारमा सोलर बत्ती जडान छ, प्रहरीको गस्ती पनि जारी छ, तर दिनहुँ चोरी हुन भने छाडेको छैन। बजारभित्र छिटो भन्दा छिटो नयाँ प्रविधियुक्त सीसी क्यामेरा जडान गरेर बागलुङ नगरलाई सुरक्षित अपराधमुक्त नगर बनाउनु अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।